यो हाम्रो क्रिसमसको तयारीमा सबैजना जोरदारले लागिरहेछ। कुनाको त नै चाहिन सक्छ छोड्दे त्यो उता त्यो बनाउनलाई एउटा मैले कन्फ्युजमा बिर्सिएको कहिले त मेटाउने कुरा त फाल्ला थिए त्यो टाढा देखाइदेऊ, उल्टा काटेको छ नि त टाढा देखाइदेऊ। स्टार्ट। ल यहाँ सुमात यसो सुमात नेट सुमात ल समय यस्तो समात यस्तो छ हैन कहिले जन समात पहिला यस्तो ल यस्तो समात हैन अनि यस्तो छ यस्तो चारै कुरा अनि यहाँ समात सबै मिल्नु पर्यो क्रिसमसको तयारी जोरदार छ हाम्रो युथहरूको हुन्छ। साइकोलोजिकल्ली होइन फिजिकल्ली ऊ एकदम स्ट्रेस थियो, उसलाई समस्या थियो, ऊ एकदम आत्तिएको थियो। त्यो अवस्थामा स्वर्गदूतहरूको रेस्पोन्स जहिले पनि एकदम इन्ट्रेस्टिङ छ। त्यो रेस्पोन्सलाई मात्र अध्ययन गर्दाखेरि पनि तपाईँले पाउनुहुन्छ। अनि मैले एउटा कुरा के पाएँ भन्दाखेरि स्वर्गदूतले मरियम कहाँ आएर नडराऊ यो भनिसकेपछि 38 पद हेर्नुहोस् है तलतिर, म एकछिन गइरहेको छु। अनि मरियमले भनिन्, हेर्नुहोस् म परम प्रभुकी दासी, मलाई तपाईँको वचन अनुसार होस्। आमेन। तपाईँले भन्नुहोस् त, मलाई तपाईँको वचन अनुसार होस्। अब यहाँनिर मैले एउटा कुरा के पाएँ भन्दाखेरि परमेश्वरले आफ्नो योजना देखाइदियो, आफ्नो प्लानहरू, आफ्नो योजना देखाइदियो कि यस्तो यस्तो हुँदैछ, यस्तो यस्तो हुन्छ मरियम भन्दाखेरि अन्तिममा चाहिँ मरियमले के भनिन् भने, पहिला चाहिँ मरियमलाई इन्ट्रेस्ट छैन त्यो कुरामा। मरियमले के भन्यो भने, होइन यो कसरी सम्भव हुन सक्छ, म कन्या हुँ, मैले मेरो बिहे हुन लागेको फियान्सीलाई के भन्ने, मैले मेरो मम्मीलाई के भन्ने, म बच्चा पाउँदैछु त्यो पनि परमेश्वरको पुत्र भनेर भन्दा कति आश्चर्य होला, कति दुःख हुन्छ होला। हो ल अब कसैले आएर तेरो श्रीमती जब बच्चा पाउँदैछ त्यो बच्चा चाहिँ परमेश्वरको भनेर भन्दाखेरि कोही उसले एक्सेप्ट गरिदिन्छ, गर्दैन। तर योसेफले चाहिँ के गरेका छन् भने स्वीकारेका छन्। अनि यसलाई स्वीकार्नु चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो। दोस्रो कुरा चाहिँ के छ भन्दाखेरि यो चाहिँ पलौ मात्र होइन, ओबिडियन्स आज्ञाकारिता पनि इम्पोर्टेन्ट रहेछ। ल हेर्नु है, जे पनि हुन्छ भनेर उसले जे पाए त्यो गरेको भए अचार मरियमले के हुन्छ यो चाहिँ मासु स्वीकार भनेर भन्दाखेरि त्यो इजी कुरा थियो त, सजिलो थिएन, अस्वीकार गर्न सक्थ्यो होला उसलाई। हेर्नु तपाईँले त्योभन्दा तल धुमधाम तयारीमा छ क्रिसमसको। रुबेनलाई बिजी देखिन्छ आज गिफ्ट एक्सचेन्जमा। वीरेन्द्र पनि साथ दिइरहेछ। हामीले मान्छे चाहिँ बोलाएको छैनौँ यहाँ। आज हामी विश्वासीहरू मात्रै बसेर हामीले यो क्रिसमसको कार्यक्रम गरिरहेछौँ। अहिलेको महामारीले गर्दा त्यसलाई हामीले भिडभाड गरेको छैनौँ र हामीले सोसल डिस्टेन्सको पनि अलिकति ख्याल गरेर कसैलाई हामीले बोलाएको छैनौँ र मास्क अनिवार्य गरेको छौँ।
बाणले पहिला खोल्ने छ सबै बच्चा आफ्नो ठाउँमा एक्सन चलिरहेछ इभानले के पाएछ कि देखाइदेऊ रहेको छ जिम्मीको पालो सबै कसो बताऊ जिम्मीको पालो जिमी खोला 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 जिमी Very excited. कृपया नंबर 14 नंबर 14 ताली बजा रे ताली बजा 16 खोज्दैछु म 11 18 13 10 4 14 ए कपी रहेछ 14 रहेछ 15 यहाँ छ 14 मा को छ हेर त बुढाहरूको त खोल्ने भने हो खै 14 रमाले एकदमै मिस्टेक गर्नुभयो छानमा ए दुईटा आएछ प्रभु नम्बर 17 नम्बर 17 फेरि खै कहाँ आएछ कहाँ भक्क देखेको 14 नै होला उनीले विचार गर्न 17 छ यो कति हो 17 खोलु खोल्नु कृपया अगाडिबाट गोल्नी गोल्नी बोल्ने गोल्नी गोल्नी नाइ गोल्नी हैन गोल्नी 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 गए गोल्नी गए उहाँलाई ताजमहल परेको छ ताजमहलको प्रतीक लैला र मजनू नम्बर 7 यो लेखा गल्यो नम्बर 7 ओपन इट ओपन गर र नम्बर 7 परेको छ महेश्वरी
म्याम यता म्याम यता म्याम यता आउनु खोल्ने खोल्ने यता आउनु तपाईँ तपाईँ आउनु मैले के गरेँ है यहाँ पर्यो भने यही पर्यो नै नै ल्या पहिला पर्यो भने यही म भन अब मलाई परेको नम्बर 15 भन अब म खोलेर देखाउँछु भन हेलो हेलो मलाई परेको छ नम्बर 15 र यो गिफ्ट रहेको छ कल्पनाको को कल्पना कल्पना नि हजुर यो पुरा हाल्छ भने बिचमा भने बाबा मैले के बाबा छ म तपाईँ गर्दैछु के छ हेर भन के राख्दैन जिन्दगीमा पहिलोचोटि र परेको छ टोपी नम्बर 4 र परेको छ मलाई फेरि नम्बर 4 खोल्ने खोल्ने र उहाँले खोज्दै हुनुहुन्छ र उहाँले परेको छ सल नम्बर 1 सो ओपन सो र उहाँलाई परेको छ जुत्ती नम्बर 3 सिसाकै हो सिसाकै हो कसको अहिले अब जुत्ता लगाएर र यो नम्बर 3 परेको छ म्याडमलाई ह्यान्डसम राइट ठिक हुनु ड्याडीको हजुर खुसी हुनुभयो त्यसमा सिलाइको पैसामा हाल्दिएको होला नि सिलाइको पैसामा हाल्दिएको होला नि रुबेन त्यसमा सिलाउने पैसामा हाल्दिएको होला नि कहाँ छ खै निकाल त ए पाए खोइ कहाँ हो ए आयो
कति 6 हो कि 9 हो नम्बर पनि यही छ नम्बर 9 ल नम्बर 9 ल म्याचिङमा नम्बर 9 घरकै हो यार घरकै माल हो यार अरू सानो ल 6 जुन जति नम्बर पऱ्यो त्यति नम्बर दे त नम्बर 6 नम्बर 9 6 हो यार 9 यतिको नपरोस् है यत्रो धेरै चिज छ त यार कसले हाल्यो यो नम्बर 2 देखाइदिनु होला तपाईँ पछि आउनु त त्यही हो अगाडि हुने मान्छे पछि आउने अगाडि हो के रहेछ कसलाई ठिक हुन्छ ओहो के खोले चाहिदिनु एउटा मजा बास अरु भित्र राम्रो हुनु पर्यो नि कभर राम्रो अनुहार राम्रो के गर्ने बोला वो कि क्या हो बोला क्रिसमस है चले कति हो देखा अगाडि देखो
मासु देख्यो त लास लाग्यो मलाई खायौँ अब यो चाहिँ मेरो खाना हो गरेको जाऊ रुपाटा खुलान्छ त 3-4 वटा खानु 3-4 वटा अनि सेवा दाइले जयमसी सबैलाई धेरै धन्यवाद छ मिठो मिठो खानेकुरा खुवाउनु भोकको लागि भोलि ठ्याक्कै 10:30 बजे पुग्छौँ तपाईहरु त बिहानदेखि रेडी भइसक्नु नसकेको हेर न 35 नम्बरको भजन टाउकोमा आँखामा लाउनु पर्ने जस्तो टाउकोमा लगाएको छु डन्ठोहरू ताली पिट्नु सबैजना तिमीहरू चाहिँ चिन्ह चाहिँ यो हुन्छ तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र ढुडमा सुताइराखेको भेटाउने छौ। तब एकासी ती स्वर्गदूतसँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो। परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। जब स्वर्गदूतहरू तिनीहरूबाट बिदा भएर स्वर्गमा गए तब गोठालाहरूले आपसमा भने, आओ हामी बेथलेहमसम्म जाउँ र त्यहाँ घटेको यो घटना र प्रभुले हामीलाई बनाउनु भएको कुरा गएर हेरौँ। तिनीहरू आतुरीसँग गए र मरियम र योसेफ दुवैलाई र बालकलाई चाहिँ ढुडमा सुताइरहेको भेटाए। तब तिनीहरूले यो देखे। तब यस बालकको विषयमा जे कुरा तिनीहरूलाई भनिएको थियो त्यो तिनीहरूले बताइदिए।
गोठालाहरूले बताएका कुरा सुन्नेहरू सबै आश्चर्यचकित भए। तर मरियमले यी सब कुरा गुन्दै मनैमा राखिन्। जस्तो तिमीहरूलाई भनिएको थियो त्यस्तै सबै कुरा सुनेको र देखेको हुनाले परमेश्वरको महिमा र स्तुति गर्दै गोठालाहरू फर्के। आमेन। योमा हामी अलिकति अलग प्रकारको किसिममा हामी देखेका छौँ होइन, पढिरहेका छौँ। गोठालाहरू र स्वर्गदूतहरूको बिचको है अन्तर्वार्ताको कुराहरू हामी यसमा पाउँछौँ। परमेश्वरले हाम्रो लागि एउटा उद्धारकर्ता पठाउनु भएका छन् जो ख्रीष्ट प्रभु हुनुहुन्छ। उहाँ तपाईँको माझमा हुनुहुन्छ र उहाँले हामीलाई के दिनुभएका छन्? जीवन दिनुभएका छन्। एउटा कुरा हेरौँ, येशू ख्रीष्ट गाईको गोठमा है इतिहासले त्यो कुरा हामीलाई बताइरहेका छ है। संसारमा अरू इतिहासको कुराहरू तपाईहरुले जति विश्वास गर्नुहुन्न, बाइबलमा पनि त्यति इतिहासको कुरा लेखिएको छ। इतिहास कहिले झुट हुँदैन है, यो कुरा तपाई याद राख्नुहोस्। जस्तो ख्रीष्टपूर्व 4 को समयमा येशू ख्रीष्टको जन्म भयो, तर कुन गते कति तारिखमा है त्यो कसैलाई थाहा छैन। तर भनिएको अनुसारमा अलेक्जेन्डर पछि येशू ख्रीष्टको जन्म भयो। अलेक्जेन्डर द ग्रेट भनेर भनिन्छ, उहाँ पछि येशू ख्रीष्टको के भएको थियो? जन्म भएको थियो। त्यति बेला जुन राजा हुनुहुन्थ्यो उहाँको नाम राजा हेरोद है, सबैलाई थाहा छ। यो कुरालाई धेरैजना येशू ख्रीष्ट यो संसारमा आउनु भएका छन् भनेर विश्वास गर्छन्, तर धेरै कम जना उहाँलाई एउटा भविष्यवक्ता हिसाबमा विश्वास गर्छन्। तपाईं र आज म के गरिरहेको छु, उहाँलाई हामी प्रभु हिसाबमा मानेर आज उहाँलाई पूजा गरिरहेका छौँ। जो परमेश्वर जो के गरेका छन्, हाम्रो पापको खातिर यो संसारमा आउनुभयो। लेखिएको छ उहाँ हाम्रो लागि एउटा सुसमाचार दिनुभएको छ। त्यो सुसमाचार के हो भन्दाखेरि उहाँले हाम्रो लागि यो संसारमा आउनुभएको छ। पिता परमेश्वरले हामीलाई प्रेम गरेर उहाँले पठाउनु भएको छ। किनकि उहाँले गरिदिनु भयो ताकि हामी धनी हुन सकौँ। प्रियहरू, त्यसै कारण आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। हे प्रभु, तपाईँ मेरो निम्ति यो संसारमा आउनुभयो, मेरो पापको खातिर तपाईँ यो संसारमा आउनुभयो। तपाईँ मलाई क्षमा गर्नुहोस्। आज जुन प्रभु र महानको समयमा जुन सुसन्देश बाँड्ने समयमा प्रभु आज हामी तयार छौँ। प्रभु, हामी अरूलाई तपाईँको सुसन्देश हामी सुनाउनेछौँ। अबेर हामी गर्दैनौँ प्रभु, छिटो छिटो हामी आफ्नो छरछिमेकीहरूलाई तपाईँको बारेमा हामी सुनाउनेछौँ कि तपाईँ ख्रीष्ट प्रभु हुनुहुन्छ र यो तपाईँ यो संसारमा यो पापलाई हटाइकन तपाईँ मुक्ति दिनको लागि तपाईँ आउनु भएको छ। धन्यवाद तपाईँको त्यो आशिषको लागि। पिता, पुत्र, पवित्र आत्माको नाममा यति बेला प्रभु हामी प्रार्थना गर्दैछौँ। यदि कुनै व्यक्ति हाम्रो माझमा प्रभु बिरामी हुनुहुन्छ भने स्वर्गीय पिता तपाईँको चङ्गाइबाट हातले तपाईँ उहाँलाई छुनुहोस् र निको पार्नुहोस्। र कुनै व्यक्तिको परिवारमा प्रभु अशान्ति छ भने प्रभु स्वर्गीय पिता तपाईँ तिनीहरूको परिवारमा आफ्नो प्रसन्न तपाईँ राख्नुहोस् ताकि तिनीहरूको जीवनमा शान्ति होस्। प्रभु आजदेखि हामीले प्रभु चुप लागेर नबसिकन प्रभु हामी तपाईँको सुसन्देश हामी अरूलाई बाँड्नेछौँ। प्रभु
धन्यवाद तपाईँको आशिषको लागि। सबै कुरा तपाईँको हातमा राखेर जुन वचन हामी सुनेका छौँ त्यसलाई नबिर्सिकन हामी अरूलाई बाँड्ने हामीलाई तपाईँ छोराछोरी बनाउनुहोस् भनेर प्रार्थना गर्दै माग्छु येशू ख्रीष्टको नाममा, आमेन। भाइको दर्शन कहाँ हो? नेपालमा होइन। हामी पास्टर भाइलाई चाहिँ नि ढाका टोपी लाएर क्रिसमसको उपलक्ष्यमा नेपालमा
क्रिस्चियन भजन गाउने प्रयास गर्दैछु। कृपया कस्तो लाग्छ? पहिलोचोटि गाउँदैछु, गलत भएमा केही क्षमा गरिदिनु होला। हस्त ट्र्याक प्ले गरिदिनु होला। जाने यात्री हो मुक्ति को बाटो खोजेर कहाँसम्म जाने यात्री हो मुक्ति को बाटो खोजेर दुई बाटो बनिएको छ दुई बाटो बनिएको छ एउटा बाटो फराकिलो छ बालामसम्म पुग्ने अर्को बाटो यस्तो पनि छ क्रिस्चियससम्म पुग्ने कता जाने निर्णय गर हो कहाँ जाने कता जाने निर्णय गर हो कहाँसम्म जाने यात्री हो मुक्तिको बाटो खोजेर। जसको बच्चा छ कृपया आफै चुप लाग्नु होला। तपाईले सिआइडी हेर्नु भएको छ? सिआइडी हेरेछ न? हेरेछ भने हेरेछ भन्नु न, बोल्नु हो। पैसा लाग्दैन बोल्नु कि पैसा दियो 5 सिआइडी हेरेछ नि है? त्यहाँको क्यारेक्टरहरु पनि चिन्ने होला हैन? ढोका पर्नेवाला दया, हात हल्लाउनेवाला एसीपी प्रतिबन्ध हैन? अनि डाक्टर छ, डाक्टर सालुके हैन? त्यो हेर्दा कस्तो के त्यो म त भन्छु त्यति बेला म त्यो हेर्थे, त्यो हेर्ने मान्छे पागलै हो क्या। मान्छे मरिरहेछ, मान्छे विष खाएर मरेछ, सबलाई थाहा छ त्यो विष खाएर मरेछ, सबलाई थाहा छ त्यो मरिसक्यो। त्यहाँबाट त्यसपछि भन्न थाल्छ त्यसलाई एसपी पनि दया कस्तो गडबड है दया, लगता है इसने विष खाया है। दया भन्छ हाँ सर ओठ भी लाल लाल है, लगता है विष ही खाया है। डॉक्टर सुनेंगे हल्का चाय हाँ विष ही है। त्यतिसम्म भन्दा त्यो जो मरे मान्छे त्यो भनेर हाँ भाइ मैले विष खाया हूँ, खाया हूँ मर गया क्या देऊ खाने पाउला छौ, विष खाछु मरेको छु भने। अनि त्यसपछि तपाईले अब डिस्कभरी कुकुले हेर्नु भएको छ, हेरे होला है? डिस्कभरी हेरे होला। त्यो डिस्कभरी मेन वर्ष वाइल्ड चाहिँ हेर्ने भने त्यो पुरा जनावरहरू देखाइरहन्छ, बाँदर उब्रेको, चिम्पान्जीले के गरेको हैन? तिनीहरू त्यो जो बोल्नेवाला हुन्छ तिनीहरू आफै कहानी बनाउँछ क्या, कहानी आफै हुन्छ, मोडिफाई कहानी हुन्छ, ठाउँ ठाउँ बनाउँछ। बाँदर यसरी उफ्रियो नि हैन, लगता है इस मादा ने अपने पति को खोजने के लिए गई है। अनि अलिकति के यताउता गरे भने चाहिँ लगता है इस मादा ने, मादा भन्ने थाहा छ नि आइमे जातिलाई भन्छ, लगता है इस मादा ने किसी को प्यार करना चाहे। अब कोही त्यसको पछाडि आएर जुमलाई खेलाउन लाग्छ भने चाहिँ मुझे पता चल गया है इसका पति यही है। त्यस्तो क्या। अनि यो कोरोनाको समयमा लकडाउनमा
धेरै जसो मान्छेहरू चाहिँ केमा इन्गेज भएको थियो क्या, केमा लागेको थियो, कसैलाई थाहा छ? हात उठाउनु कोही भन्न सक्छ? एनीवान? मोबाइल, टिकटक। लगता है चाइनाबाट आयो जस्तो। दुईटा बेरोजगार हुन्छ है यो जिन्दगीमा है। सुन्नु, पहिलो बेरोजगार टिकटक चलाउने, टिकटकमा आउने लाइभ आउने होला। मेरो टकको 50 जनालाई अहिलेको अहिले सेन्ड गर्नुहोस्, लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, यो गर्नुहोस्, त्यो गर्नुहोस्, सेयर गर्नुहोस्। मेरो टकको अनि अर्को बेरोजगार हामी हेर्ने मान्छे। कोही मान्छे बुढो मान्छे लडिरहेछ भाइरस, रातोरात भाइरस, बुढाले बुढी भाइरस, कोही मान्छे सानो छ भाइरल। यो लकडाउनमा धेरै मान्छे भाइरल भयो। भाइरल बाबा त त्यो अहिले त गयो, उसको जमाना गयो, अब अरू आउनु लागि भाइरल। अस्ति बगेर एउटा मान्छे मर्यो होइन, त्यो पुलबाट खुसेर मर्यो, बिचरा मरिसक्यो, ऊ पनि भाइरल। माथि स्वर्गमा गएर भन्छ होला मेरो टपको 50 जनालाई यसोले यो त्यो भन्छ होला माथि गएर। अनि मैले एउटा देखेको है, एकजना म चाहिँ यसरी यो होटलमा बसेको थिएँ होइन, त्यहाँ चाहिँ अगाडि चाहिँ केटाकेटी थिएँ क्या, कुराकानी गरिरहेको थिएँ। अनि केटी मैले नजिक गएर यसरी सुनेको क्या, केटीले भनेछ प्रिय तिमी मलाई कति माया गर्छौ? उसले भन्छ मेरो जान, मेरो बाबु सोना, मेरो मायालु, म तिमीलाई यति धेरै माया गर्छु म वर्णन गर्न सक्दैन। ए हो भन्छ। त्यसो भए म यो गिलासमा भमिट, लाज नमान्नु है, घिन नमान्नु, भमिट भनेको उल्टी, म यो गिलासमा उल्टी गर्छु, यो खाएर देखाउ भन्छ। केटो पनि अब भर्खर केटी बाज मिसन पुरा नभएसम्म मोबाइल अफ गर्ने भने गीत बनायो। भर्खर केटी बाज जे भन्यो नि गर्नु पर्यो, ल ल्याउनु पर्ने भनेछ। कपमा उल्टी गरेर ल्याएछ, घिन नमान्नु है। त्यसपछि सुट खान लागेछ, खाएछ गरेर आधामा रोकिएछ। अनि उसलाई भनेछ बेबी तिमी मलाई आधा मात्र माया गर्छौ भनेछ। होइन बेबी आलु चलाउँदै थिएँ कि। अनि स्वर्गीय गिरिजाप्रसाद पौडेलको चिन्नुहुन्छ? सबै चिन्छ है। उहाँको एउटा बानी थियो कि होइन, जुन पनि कार्यक्रममा गयो, जुन पनि भाषणमा गयो, लास्टमा उसले भनिहाल्थ्यो होइन म पनि पहिला त्यो थिएँ, मैले पनि त्यो गरेको भन्थ्यो कि। अनि एकचोटि चाहिँ ल गिरिजाप्रसाद पौडेल ए बच्चा ए सुन्दै सुन्दै। त्यसपछि गिरिजाप्रसाद चाहिँ एकचोटि मगरहरूको सम्मेलनमा गएछ कि, मगरहरूको सम्मेलन भइरहेछ, उसलाई गेस्ट रूपमा बोलाएको छ। अनि गएछ अरे म भन्छु के भन्छु भने म भन्छु म भनेर जान्छु, म भन्छु त भन्छु। मगरहरू एकदमै साहसिला, एकदमै बहादुर हुन्छन्। म भन्छु, म फेरि भन्छु, म भनेर जान्छु। र त्यो भन्यो भने लास्टमा र म सबैलाई भन्न चाहन्छु अन्तिममा म पनि एउटा मगरै थिएँ। ठिक छ, त्यति बेला फुत्क्यो, भाषण राख्दाखेरि धेरैको फुत्किन्छ होइन। र त्यसपछि जो अर्को आउँछ, अरू गयो अब धेरै सम्मेलन, लास्टमा महिलाको सम्मेलनमा गएछ क्या, केटी मान्छे। म भन्छु त भन्छु, म एकचोटि भनेर जान्छु। महिला एक पुरुष दुई नारी, महिलामाथि भारी। म भन्छु महिला भनेका देशका एउटा अङ्ग हुन्, 33% उनलाई नै दिएको छु। म भन्छु र अन्तिममा भन्न चाहन्छु म पनि एउटा महिला थिएँ। अनि त्यसपछि चाहिँ होइन नेताहरूको सिलसिला गर्छ है। त्यसपछि प्रचण्ड चाहिँ होइन एकचोटि के भन्छ सम्मेलनमा एउटा चाहिँ नै टुडीखेल भन्ने छ है ठाउँ होइन काठमाडौँमा, त्यहाँ चाहिँ त्यो उनीहरू चाहिँ माओवादीको चाहिँ त्यो सम्मेलन भएको छ। प्रचण्डलाई बोलाएको छ, प्रचण्ड आउनुहुन्छ। कृपया म स्वागत गर्न चाहन्छु हाम्रा माओवादीका
एकदमै वरिष्ठ नेता प्रचण्डज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मने तपाईले स्वागत गरेको हो कि थर्काएको हो? मने ठम्मै गर्न गाह्रो भयो त मलाई। र त्यस्तै बिचमा चाहिँ उसले देशको कुरा गरेछ है। अब यहाँ होइन के बारे छ अगाडि चाहिँ यस्तै खालको चाहिँ रहेछ है, यस्तै खालको के रहेछ होइन, अनि यस्तै खालको के रहेछ, अनि पछाडिपट्टि चाहिँ उसको साइडमा त पिए रहेछ कि कुरा गरेर। मैले यो देशलाई यसरी बनाउनु पर्छ भनेपछि मैले ठम्मै गरिसकेको छु। केपी बाले नबनाए पनि म बनाएर जान्छु। के बासु मलाई अचम्म लाग्छ, आश्चर्य लाग्छ, ताजुब लाग्छ सोचिरहनु के बाले। अनि त्यतिकैमा चाहिँ उसको सुरुवालको नाम चाहिँ फुस्केछ। सुरुवाल पुगेछ यहाँसम्म, अनि साइडबाट चाहिँ झऱ्यो। मैले म झर्न दिनु आफ्नो नेपाल देशलाई। होइन सर नेपाल देश झरेको होइन, अरू कुरा झरेको। यस्तो हेरेछ झरेछ, अब कसरी उठाउने त्यो समाजमा। मने हिमालबाट तराईसम्म हामीले तलबाट गएर माथि आउनुपर्छ, फेरि तलबाट गएर माथि आउनुपर्छ र हिमाल पहाड तराईलाई हामीले आफ्नो हातमा राख्नुपर्छ र एक सुर्की धागो मने ठम्मै गरेर बाँध्नुपर्छ। यही नै हो मेरो मूल नारा। र तपाईहरुले कतिकोले चिन्नुभएको छ पत्रकार, नाम चलेको पत्रकार कोही भन्नु सक्छ? ऋषि त मलाई त्यो मान्छे यस्तो पत्रकार आफ्नो बुढी पनि छाड्यो भन्नाले पत्रिकामा के पत्रकार तरिकाले उसको बुढीको नयाँ फिल्म आउँदै थियो के त्यस्तै अनुग्राह हो कि त्यस्तै फिल्म आउँदै थियो, आफ्नो बुढीलाई बोलाएको। अनि पत्रकार ऋषि त मलाई सोच्छ आफ्नो बुढीलाई सुन्नुहोस् जनता जान्न चाहन्छ। तपाईलाई गीत गाउन आउँछ? खै गाएर सुनाउनुहोस्। गीत गाए तपाईको स्वर त राम्रो छैन नि, तपाईको स्वर त राम्रो छैन नि। अनि मलाई मेरो बुढाले मन पराए भइहाल्यो। अनि तपाईँ फिल्म खेल्नुहुन्छ, जनता जान चाहन्छ, तपाईँ घरमा समय दिनुहुन्छ कि नै? बुढालाई समय दिनुहुन्छ कि नै? बुढा अब त्यही छ। बुढीले सोचिरहेको यो कस्तो मान्छे के गर्न खोजेको? मेरो अगाडि बसेर समय दिनुहुन्छ कि? फेरि धमाला बिरुवा चाहिँ कसलाई पनि छाड्दैन कि जो देख्यो डर मान्छे कसैको पनि मान्छेबाट डर। अनि अहिले कति महिना अगाडि एउटा मान्छे भाइरल थाहा छ तपाईँलाई? एकदमै वरिष्ठ ज्ञान भएको विजय साई चिन्नुहुन्छ? त्यो मान्छे साइको कोही मान्छे एउटा किताब पढ्नलाई हामीलाई 12 महिना आफन निस्किन्छ, त्यो पनि फेलै हुनु छ। उसले 5 मिनेटमा भनेर कोही हुन्छ अझै त्यस्तो माथि आउने युट्युबर भाग्य। नमस्कार, म भाग्य न्युपाउने। अहिले सुन्दै हुनुहुन्छ तातो तातो खबर। एउटा यस्तो व्यक्ति जसको दिमाग अल्बर्ट आइन्स्टाइन भन्दा माथि छ। अल्बर्ट आइन्स्टाइन भन्दा माथि थियो मान्छे। भाग्य न्युपाउने हो ती अभाग्य न्युपाउने हुँदैन। उहाँले एउटा रामायणको बुक 5 मिनेटमा सक्नुहुन्छ र दुरुस्तै लेखेर देखाउनुहुन्छ। म भाग्य न्युपाने। रामायण मान्छे 52 मान्छे रामायण पढ्नलाई कति वर्ष पढिरहेछ, अझै सिद्ध्या छैन, बुढो भएर मरि पनि सकेको कोही उसले 5 मिनेटमा भन्नु। अझ अर्को तरिका हाल्दै यसो हेर्नु भएको युट्युब कतिको हेर्नुहुन्छ?
दुईटा पत्रकार हुन्छ, एउटा हुन्छ क्यागवाला पत्रकार, एउटा हुन्छ युट्युबको पत्रकार। 8 पास पनि हुनु थियो। युट्युबमा गयो खालि भिडियो बनायो। मैले एउटा भिडियो हेर्दै भाग्य नेपाली मलाई खतरा मान्छे लाग्थ्यो ल। एउटा सानो बच्चा कि त्यो पागल जस्तो थियो होइन, अब त्यो अपाङ्ग थियो, मानसिक अपाङ्ग थियो होइन। त्यो चाहिँ भैँसीमाथि चढ्थ्यो होइन, उसको घरमा भैँसी त्यो चढ्थ्यो अनि यस्तै उसँग चलिरहन्थ्यो। नमस्ते, म भाग्य न्युपाने, स्वागत छ तपाईँलाई तातो तातो खबरमा। यो नानी तपाईँ देख्दै हुनुहुन्छ, यो नानी भैँसी खान्छ, काँचै भैँसी मुखमा निलेर खान्छ। म त्यो अझ हेडलाइनमा त्यसरी हुन्छ, एउटा नानीले भैँसी चबायो, मतलब नानीले चाहिँ त्यसरी भैँसी चबाउने, काँचै भैँसी चबाइदिनलाई म हेरेर म आफूलाई स्वभाव हुन्छ। के छ भयो? पुग्यो? हस् त, धन्यवाद। भन्दाखेरि म सहजको लिखितको तयारी गर्दैछु। यो उता त्यो एयरपोर्ट बजारमा बस्छु म त्यहाँ। अनि मैले उता आफ्नो पास्टर बुवालाई सोधेँ कि हाम्रो चर्च छ कि नै भनेर। उहाँले भन्नुभयो बाबु छ, त्यहाँ जानु होला, माथि राजपुरमा छ भन्नुभयो। अनि म बिहान खोज्दै आएँ अनि यहाँनिर ठ्याक्क दाजुले भेटेँ। अनि यो एजी मण्डल हो भने हजुर हो भने त्यसपछि कुराकानी भयो। उहाँको श्रीमती पनि असाध्यै रहेछन्, साथी बगरको दिदी परे। अनि त्यसपछि कुराकानी भयो त्यहीँनिरै। ल म एउटा सानो मुक्त भन्छु, धेरै राम्रो त छैन होला। रोग सागर सँगै धेरै संसारमा हेर, रोग सागर सँगै धेरै संसारमा हेर, मानिसमा डर छोएको छ। प्रभु प्रभु भन्नेहरू पनि हेर अचानक ठक्कर खाएको छ। प्रभु प्रभु भन्नेहरू पनि हेर अचानक ठक्कर खाएको छ। हत्यारा, व्यभिचारी, जादुगर झुटाको लागि क्रोध खानिन्छ। हत्यारा, व्यभिचार, जादुगर झुटाको लागि क्रोध खानिन्छ। झिलिमिली देश हेर आज एकै पलमा विपद आएको छ। झिलिमिली देश हेर आज एकै पलमा विपद आएको छ। महामारीले विश्व झै भयो, असहित पीडा भयो। कहाँ चुक्यो हामी परम प्रभुको चेतावनी कसले पाएको छ? कहाँ चुक्यो हामी परम प्रभुको चेतावनी कसले पाएको छ? सायद हामी घमण्डी भयौँ, उच्च ठान्यौँ, परमेश्वरलाई भुल्यौँ। सायद हामी घमण्डी भयौँ, उच्च ठान्यौँ, परमेश्वरलाई भुल्यौँ। त्यसैले उहाँको विपत्तिमा मुहा छोप्नु भयो। र त दुष्ट मुख बाएको छ, रत दुष्ट मुख बाएको छ। मानिस जति घुँडा टेकौँ भाग लगाउन पश्चाताप गरौँ अब। मानिस जति घुँडा टेकौँ भाग लगाउन पश्चाताप गरौँ अब। निर्दयी हुनुहुन्न स्वर्गीय पिता, सुन्नुहुन्छ कदम गएको छ, सुन्नुहुन्छ कदम गएको छ। झुट्टा ख्रिस्ट आउँदैछन्, भूकम्प जाँदैछन्। झुट्टा ख्रिस्ट आउँदैछन्, भूकम्प